सरित तिम्रो हाम्रो नमस् कहिले नि भेड भए मारो न सजाइले सरित तिम्रो हाम्रो नमस् कहिले नि भेड भए मारो न सजाइले सरित मेरो माया काकारी बेत कहिले आउँछौ नमसित मेरो बुढाको 53 वर्षको उमेरमै चाहिँ सबै खरलपै 8-9 वटा दाँत गइसक्यो भने यसो कान खुसी कुरा गर्नुहुन्छ कि भने गानुको लागि पेट्न हाँस्दा त बाबै के बोले के त्यस्तो मैले प्राइभेसी कुरा कोट्याएको होइन गाली नगर्नु होला रमाइलो कुरा गर्नु जे छ त्यही भनेको मैले अब 53 वर्षको मेरो त दाँत जाँदैन नि दाँत त 60-65 वर्षका बुवाहरूको दाँत पनि एकदमै पगडा भएको देखाएको छ हामीले यहाँ उहाँले धेरै मासु खानुभयो कि त यहाँ के भयो त्यो कुरो आज खोल्दैन किन गयो दाँत किराले त 7-8 गर्लामै गयो त पुरै त्यो त पालैसित दुख्ने जन्त सुनाउने अनि हरि झर्ने झर्ने सयता बिर्सान्छु बारु ख्यान बिर्सान सकेन के गर जति सक्नुहुन्छ आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर उहाँको आर्थिक अवस्था निकै कमजोर छ ज्यालादारी गर्नुहुन्छ यो उमेरमा आएर त्यसले गर्दाखेरि तपाईँले पठाएको त्यो सहयोग रकम हामी यहीँ ल्याएर आउनेछौँ जे पठाउनुहुन्छ चाहे त्यो लत्ता कपडा होस् चाहे त्यो पैसा होस् चाहे त्यो खाद्यान्न होस् जे सहयोग गर्नुहुन्छ गर्नुहोला उहाँको आर्थिक अवस्था कमजोर छ खाना लाउन गाह्रो छ ज्याला नगरेपछि घरमा चुलोमा आगो बल्दैन कि घर झगडा हो होइन नि होइन फेरि अर्कैलाई सरिता भन्दै तैँले फलाक्ने मिडियामा गएर बोल्ने दुनियाँलाई सरिता भन्दै हुने को त सरिता भन्दा भने बेलुका गाली गर्नुहुन्छ भने फेरि के होला फेरि गाह्रो त हुँदैन नि त्यस्तो भन्दैन तपाईँ त हो नि झगडा गर्ने तैँले खाना मिठो बनाइनस् भनेर अस्तिसम्म पिट्ने होइन त कुरा आउँदैछ है मनको कुरा बाहिर आज पहिलोचोटि तिमीले गर्दा बिर्से सरिता हुन्छ माया चलाउ चल तिमीले गर्दा बिर्से सरिता पानी परासी नजारो मैले लाको मायाले के गरो मैले लाएको मायाले के गरेँ भन्नुभयो होइन घरमा आमाले यो गीत सुन्नुहुन्छ होला मेरो लागि गीत गाएको त होला बुढाले भन्नु ठानु होला त्यही होला नि त होइन बुढीलाई नै भन्न खोज्नु भयो नि कि घर झगडा हो फेरि होइन नि होइन फेरि अर्कैलाई सरिता भन्दै तैँले फलाक्ने मिडियामा गएर बोल्ने दुनियाँलाई सरिता भन्दै हुने को त सरिता भन्दा भने बेलुका गाली गर्नुहुन्छ भने फेरि के होला फेरि गाह्रो त हुँदैन नि त्यस्तो भन्दैन भन्दैन नि उहाँको नाम चाहिँ के हो हाम्रो आमाको नाम हजुर कुसुमेतको नाम मेरो बुढीको नाम सावित्रा पौडेल ए सावित्राबाट सरिता भएको भन्नु होला नि त हजुरले होइन र तिम्रो नाम चाहिँ सावित्रा भए पनि मायाले बोलाएको नाम चाहिँ सरिता भनेर भन्न सक्नुहुन्छ होइन कतिको मिलाउनु आउँछ कुरा झगडा गर्दाखेरि यसो मिलाएर बुढीलाई फकाउनु कतिको आउँछ हजुरलाई झगडा पर्दैन पर्दैन कहिले परेन काट्नु भयो हजुरले तपाईँ त हो नि झगडा गर्ने तैँले खाना मिठो बनाइनस् भनेर अस्तिसम्म पिट्ने होइन त कुरा आउँदैछ है मनको कुरा बाहिर आज पहिलोचोटि उहाँले चाहिँ जहिले किस गर्ने घरमा अरे मैले सुनेको कुरा हो यो मैले फेरि कहाँबाट थाहा पाएँ भनेर भन्नु होला हजुरले कहाँबाट थाहा पाएँ मुर्दारले भने गाली नगर्नुहोस् है मैले सुनेको कुरा छिमेकीबाट बुवाले जहिले नि घरमा चाहिँ खाना मिठो पकाइनस् तैँले भनेर गाली गर्ने भएपछि आमाले खाना पकाउने काम चट्टाको छोडेर अहिले खेतीको काम गर्नुहुन्छ उहाँले खाना पकाउनुहुन्छ साँझ बिहान हो हेर्नुहोस् सत्य कुरा बाहिर आएको छ नि त आज उहाँले खाना मिठो बनाएन भनेर पिट्ने अब त्यो पिठा खानुभन्दा त बरु म बाहिर काम गर्छु खाना तिमी नै पकाऊ बुढा भनेपछि खाना पकाउनुहुन्छ उहाँले मिठो आज हामी उहाँको घरमा बात गर्छौँ खाना मिठो खाना खाएर जान्छौँ त्यसपछि उहाँलाई लगेर जान्छौँ यो कुरामा दुई मात्रै छैन नि हुन्छ
यति मायालु हुनुहुन्छ, हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ, मैले फेरि पनि तपाईँलाई चाहिँ मनबाट हेर्नुबाट अनुरोध गरेँ, रिक्वेस्ट गरेँ, जति सक्नुहुन्छ आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर, उहाँको आर्थिक अवस्था निकै कमजोर छ, ज्यालादारी गर्नुहुन्छ यो उमेरमा आएर, त्यसले गर्दाखेरि तपाईँले पठाएको त्यो सहयोग रकम हामी यहीँ ल्याएर आउनेछौँ। जे पठाउनुहुन्छ, चाहे त्यो लत्ताकपडा होस्, चाहे त्यो पैसा होस्, चाहे त्यो खाद्यान्न होस्, जे सहयोग गर्नुहुन्छ गर्नुहोला। उहाँको आर्थिक अवस्था कमजोर छ, खान लाउन गाह्रो छ, ज्याला नगरेपछि घरमा चुलोमा आगो बल्दैन भन्ने कुरा बुझ्नुभयो हजुरले। मनबाट हृदयबाट हजुरले सहयोग गर्नुहोस्। मनकारी तकारी परोपकारी भगवान रूपी दर्शकले संसारको हरेक कुनाबाट सहयोग गर्नुभयो भने उहाँलाई एकदम सजिलो हुनेछ, उहाँको अनुहारमा चहकता चमक्का आउनेछ, हँसिलो हुनेछ, उहाँले गीत गाउन पाउनु भएन जिन्दगीमा, गीत रेकर्ड गाउने उहाँको सपना अब पुरा हुँदैछ छिट्टै, त्यो हामीले सपना पुरा गर्दैछौँ। सरिता बोलको गीत अब छिट्टै आउँदैछ, हजुरले माया गर्नुहोला, हजुरले सहयोग पनि गर्नुहोला। हजुरलाई चाहिँ सहयोग जहाँबाट आउँछ जसरी आउँछ, सहयोग आयो भने हामी यहीँ आएर हजुरलाई हातैमा थमाउनेछौँ। हुन्छ बुवा, हुन्छ। हजुरले यति मिठो गीत गाउनुहुन्छ, हजुरको आर्थिक अवस्था कमजोर छ नि त, होइन? गाईले जम्मा जम्मी 4 लिटर दुध दुध छ, त्यही दुध कतै खानु के गर्नु, होइन? खेतबारी कतिको छ हजुरको? खेतबारी 2 रोपनी खेत छ, 3 रोपनी बारी छ। 2 रोपनी खेत, 3 रोपनी बारी भनेपछि त छ उहाँको, तर अलि पाएको छ नि त यस्तो पहाडको ठाउँमा, सिन्धुपाल्चोक जिल्लाको 5 खाल नगरपालिका वार्ड नम्बर 2 अनैकोटमा हो। यहाँ आउँदा यस्तो गाह्रो छ, उकालो यति छ, कुरै नगरौँ, हामीलाई हरियामै भएको हो। हामी 11-12 बजे काठमाडौँबाट हिँडेका, हामी 3:30 पुग्यौँ भने बुझ्नुभयो हजुरले कुरा कति टाढा छ भन्ने कुरा। त्यो पनि यति गाह्रो बाटो छ यहाँ, कहीँ कहीँ त बाटो एकदम फ्रिली छ, त कहीँ भने गाह्रो छ। बुवा गीतै राखौँ, हामी गीतै सुन्छौँ, आज गीत सुन्नको लागि आएको, हामी गीत सुन्छौँ र हामी कुरा कार्यक्रमलाई बिट पनि मार्छौँ। अब कुन गीत राख्नुहुन्छ? हजुरको सरिता गीत त हामीलाई मनमा बसक्यो, एकदमै मनपर्छ, के अरे अरू कुनै गीत राख्दा पनि भयो, त्यही गीत पुरै गाउनु भन्दाखेरि के सुन्ला दर्शकले, होइन? अरू अरू सुनौँ के अरे। कति मिठो ए मेरो सानो भाइराको रास, मेरो माया कैना जाउँ बस। कति मिठो ए मेरो सानो भाइराको रास, मेरो माया कैना जाउँ बस। ठाकुरा डाँडो ए मेरो सानो कबने पानी, घरमै आमा हेर्छिन् कि मठानी। ठाकुर डाँडो ए मेरो सानो काटाउँछ बानी, घरमा रुन्छिन् कि मठानी। सुनखानीमा ए मेरो सानो निसे तामाधौ, तिमीले गर्दा बिर्से आमा। कति माया गर्ने के तपाईँले त आफ्नो बुढीलाई, यताउता हेर्न कारण कतै आइहाले कि बुढी फेरि डाडु ल्याएर हुने खालको डर पनि लाग्दैछ मलाई चाहिँ। आज काम पर्न पठाएको मान्छे ज्याला नगरेर कहाँ मागेर आउने, यताउति हेर्नुहुन्छ आइहाले, त्यही होइन डर लाग्छ नि त बुढीको। गरम त परिहाल्यो नि घर, यताउता हेर्दै कतै यहीबाट आयो भनेर खालको लाग्छ। यो तपाईँको माया हो आमाप्रति, होइन? आमाले पनि तपाईँलाई यत्रो जिन्दगीभरि साथ दिनु भएको छ, घरको काम तपाईँले गरे पनि बारीको काम त उहाँले गर्नु भएको छ नि त, होइन? आमाको उमेर कति भयो? आमाको उमेर त्यस्तै भयो, 40 वर्ष। 40 वर्ष, 12-13 वर्षको फरक हो भन्दा आमा त अझै मजाले काम गर्न सक्ने उमेर छ उहाँको त। अनि बुढाले त यो 53 वर्षको उमेरमै दाँत सबै 10-12 वटा चाहिँ फालिसक्यो भनेर उहाँलाई गुनासो लाग्दैन? त्यस्तो भन्नुहुन्न। अरूका बुढा चाहिँ चिल्ला चाप्ला छन् के अरे, कस्तो सलक्क छन्। मेरो बुढाको 53 वर्षको उमेरमै चाहिँ सबै खर्लपै 8-9 वटा दाँत गइसक्यो भने यसो कानी खुसी कुरा गर्नुहुन्छ कि उहाँले। गानुको लगाएर पेटमा हाँस्दा त बाबै के मैले के कडा हाँस त्यस्तो मैले प्राइभेसी कुरा कोट्याएको होइन, गाली नगर्नु होला, रमाइलो कुरा गर्नु होला, जे छ त्यही भनेको मैले। अब 53 वर्षको मेरो त दाँत जाँदैन नि दाँत त, 60-65 वर्षका बुवाहरूको दाँत पनि एकदमै पगडा भएको देखाएको छ हामीले। या उहाँले धेरै मासु खानुभयो कि त, या के भयो त्यो कुरो आज खोल्दैन, किन गयो दाँत किराले त 7-8 गर्लामै गयो त पुरै।
त्यो त पालैसित दुख्ने दन्त सुनाउने अनि हरि झर्ने झर्ने तर बेला बेला त हजुरलाई एक्लै हुँदाखेरि चाहिँ कराउने रिसाउने गरेर चाहिँ आमाले पक्रिन गाली गर्नुहुन्छ फराक्नुहुन्छ होला कि हेर हेर मेरो बुढाको त सातवटा दाँत गर्दै नै गएछ तर त्यस्तो हुन्छ कहिले काहीँ आमाको दाँत त सबै छ होइन छ कुनै दाँत गएको छैन छैन के हजुरले किरा लाग्नलाई चाहिँ उसको पनि तर त्यो त्यो किरा लागेको दाँतमा फेरि हजुरले भत्कन गरी हान्ने होइन नि फेरि तैँले मलाई जहिले नि झिक्याउँछस् तेरो नि दाँत जान्छ है पाँचवटा हो भन्दैनन् त्यो त नगर्नु ल बुवाले त्यस्तो पक्कै गर्दैन हामी कुराकानीको अन्त्यतिर जाउँ आज निकै रमाइलो कुराकानी भयो हामीसँग 53 वर्षीय अर्जुन पौडेल बुवा हुनुहुन्छ जो पछिल्लो समयमा टिकटकमा निकै भाइरल हुनुभएको छ उहाँले सरिता भन्ने गीत गाएर सरिता भन्ने गीत जुन तपाईँले सुन्नुभएको छ नि त्यो गीतको उहाँ चाहिँ सर्जक हुनुहुन्छ उहाँले गीत गाउनु भयो जब उहाँले त्यो गीत सानो गीत 12-13 सेकेन्डको गीत उहाँले जब गाउनुभयो टिकटकमा त्यो गीत निकै भाइरल भयो रातारात भाइरल भयो र उहाँलाई खोजिन्ती भयो हामी यहाँसम्म आयौँ फेरि भन्नुभयो तपाईँ चाहिँ भाइरलकै पछि किन बगुरेको भनेर होइन नि उहाँ जस्तो कला भएको मान्छेलाई हामीले सहयोग गर्नुपर्छ उहाँसँग काठमाडौँसम्म आउने र गीत रेकर्ड गराउने अवस्था छैन उहाँको त्यसपछि हामी उहाँको त्यो कला र गलाको लागि यहाँसम्म आयौँ र उहाँको आवाजमा छिट्टै गीत पनि रेकर्ड हुँदैछ अब सरिता हजुरले युट्युबमा सर्च गरी गरी हेर्नु होला बुवा अब हामी कुराकानीको अन्त्यतिर छौँ रमाइलो कुराकानी पनि भयो होइन अब एउटा गीत गाउनुहोस् र हामी बिट मार्छौँ सरिता आउनु हाया कालीलाई भेट्नलाई यो मानको तेरो सानो मेट्नलाई सरिता आउनु हाया कालीलाई भेट्नलाई यो मानको तेरो सानो मेट्नलाई सरिता बाटै हान बिर्सान्छु बारु त्यहाँ बिर्सान सकिन के गर सरिता बाटै हान बिर्सान्छु बारु त्यहाँ बिर्सान सकिन के गर यति माया गर्ने मान्छे चाहिँ कहाँ हुनुहुन्छ म त्यो कुरा पो अचम्म लागिरहेको छ मलाई होइन घरमा चाहिँ आज हजुरलाई यो कुराले गर्दाखेरि घरमा झगडा पक्कै हुनु मजाक मजाकमा लिउँला हामी होइन मलाई सुटुक्क कानमा भन्नुहोस् त हजुरको त्यो सरिता भन्ने जो हजुरले गीत गाउनु भएको छ नि त्यो मान्छे अहिले हुनुहुन्छ या तपाईँको पहिला कोही त्यो त्यति धेरै माया गर्ने मान्छे हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो भन्नु सुटुक्क त्यो हामी काटौँला बरु घुम्नु त हुनुहुन्छ काठमाडौँतिर जानुभएछ हिजो भेट्नलाई आइज मलाई पनि भेट्नलाई भनेर भन्नुभएछ ओहो कुरा गोप्य कुरा आयो दर्शक मानुहरू उहाँको हुनुहुन्छ माया गर्ने मान्छे उहाँलाई हुनुहुन्छ तर हिजो काठमाडौँ जानुभएको छ अब यतै आइज भन्नुभएको छ यो कुराले गर्दा घरमा झगडा त हुँदैन नि हुँदैन हुँदैन है हुँदैन माया गर्ने मान्छे त हुनु पऱ्यो नि होइन त पक्कै पनि उहाँलाई त्यति तपाईँले माया गर्नुहुन्छ र त गीत फुरिरहेको छ अहिले सरिता होइन अब सरिता भन्ने गीत जब आयो आउँछ नि रेकर्ड भएर उहाँले पनि सुन्नुहुन्छ हो मलाई यति माया गर्नु हुँदो रहेछ अर्जुन सरले मलाई यति माया गर्नु हुँदो रहेछ अर्जुनले मैले त्यो बेला किन थाहा पाइनँ छु त किन मैले उहाँको त्यो प्रेम प्रस्ताव स्वीकार गरिनँ भनेर खालको मनमा चाहिँ उहाँलाई पक्कै भदभदी पोल्नेछ होइन हामीले थर्ड भनेको छैन हो दर्शक मानवहरू फेरि भन्नु होला को सरिता सरिता हजारौँ छन् यहाँनिर तर उहाँको सरिता उहाँको मनमा हुनुहुन्छ उहाँको चाहिँ मानस पटलमा सरिताका यादहरू छन् भने मनमा सरिताको माया गुम्सेको छ सरिताको पछाडिको थर हामी भन्दैनौँ तर सरिता उहाँको हुनुहुन्छ काठमाडौँमा अहिले उहाँ तपाईँलाई भेट्न आउनुहुन्छ यहाँ आउनु भएको छैन छैन है दुई तिन महिना भयो ए 3 महिना भइसक्यो होइन तर काठमाडौँ हुनुहुन्छ यो के गाह्रो त हुनु मलाई सरिता तपाईँको सरिताले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि त्यस्तो गाह्रो त हुँदैन नि हुँदैन हुँदैन है हुँदैन हाल्दा हुन्छ बुवा होइन हुन्छ बुवा आफ्नो अमूल्य समय दिनुभयो अब तपाईँलाई हामी काठमाडौँसम्म लगेर हजुरलाई टक्क चिटिक्क पारेर एकजोड लुगा हालिदिन्छौँ हामी एउटा मोबाइल किनिदिन्छौँ हामी र एउटा चाहिँ टक्क गीत तपाईँको आवाजमा रेकर्ड गराएर भिडियोमा हामी छमछम्ती तपाईँ हामी नाच्छौँ है त बुवा खुसी हुनुहुन्छ नि के भन्न चाहनुहुन्छ लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नु भएको छ सबैले सहयोग गरिदिनु होला हुन्छ भन्न चाहनुहुन्छ हुन्छ हजुरले उहाँले त जे पनि हुन्छ भन्नुहुन्छ उहाँलाई के थाहा त अब के हुँदैछ यो क्यामेराले खिचाएको छ कि छैन त्यो पनि थाहा छैन उहाँलाई उहाँलाई यति थाहा छ मैले गीत गाउनु लागेको छु मेरो आवाजमा अब छिटै काठमाडौँ गएर मैले आफ्नै आवाजमा एउटा सरिता बोलको गीत चाहिँ रेकर्ड गराउँछु भन्ने थाहा छ अरू थाहा छैन अब बुवा राम्रोसँग बस्नु होला आफ्नो ख्याल गर्नु होला गाह्रो साह्रो पऱ्यो भने हामीलाई भन्नु होला है त बुवा आमासँग मिलेर बस्नु होला यो कुराले गर्दा घर झगडा नहोस् होइन रमाइलोको लागि हो यो थ्याङ्क यू सो मच बुवा यति भन्दै आजको यो कुराकानीबाट म बिदा लिन्छु नमस्ते।